दाजुलाई पनि देखिरा छ दाजु यता आइसियो त भगवत गीतामा विनिर्माणवादी एउटा शिक्षकको भूमिकामा भगवान श्रीकृष्णको तत्त्वलाई प्रतिपादन गरेर उहाँको अहिले त्यो दिव्य रहस्यमय त्यो लेख उहाँको अहिले अमेरिकाबाट उहाँको त्यो जर्नलमा उहाँको त्यो शोध प्रकाशित भएको छ यतैतिर आउनुहोस् न माताजी पनि आउनु भएको छ सबैलाई स्वागत छ डाक्टर हरिचन्द्र कमलीजी यो यज्ञमा लगभग सुरुदेखि अन्तिमसम्म गर्दाखेरि पाँच सात सय डाक्टर होला नि जस्तो छ जम्मै डाक्टरै डाक्टर जय होस् अचम्म जति पनि दिनभरि डाक्टर जतिखेर डाक्टरै डाक्टर अर्जुन जो स्वस्थानी आफ्नो स्थानमा रहेका आत्मवान इन्द्रियलाई जितेर आत्मतत्त्वमा स्थित भएका व्यक्तिहरू छन् त्यस्ता व्यक्तिहरूलाई कर्मले बन्धनमा बार्न सक्दैन त्यसैले अन्तिम श्लोक हो यो अज्ञान तस्माद् अज्ञान सम्भूतम् हृत्स्थम् ज्ञानासीनात्मनः चित्वैनम् संशयम् योगमातिष्ठो तिष्ठ भारत त्यसैले अज्ञान सम्भूतम् अज्ञानोद्भूतम् अज्ञानबाट उत्पन्न भएको हृदयमा स्थित यो अज्ञानलाई यो अज्ञानबाट उत्पन्न भएको संशयलाई है अज्ञानबाट उत्पन्न भएको हृदयमा विद्यमान यो संशयम् एनम् संशयम् ज्ञानासिना आत्मनः ज्ञानासिना आत्माको ज्ञानरूपी तरवारद्वारा छित्त्वा छेदन गरिदेऊ संशयलाई र तिमी योगम आतिष्ठ उत्तिष्ठ योगमा स्थित बन र युद्धको लागि तिमी खडा बन भारत भारत शब्दको अर्थ हुन्छ केही अर्थ छन् म यसका अर्थहरू सुनाउँछु भारम तनौती जीवनका समस्त दुःख सुखको भारलाई प्रभुको चरणमा लगेर समर्पित गर्न सक्ने आत्मालाई पनि भारत भनिन्छ भा ज्ञाने रतः ज्ञानमा रत भएको व्यक्तिलाई पनि भारत भनिन्छ भरतको वंशमा उत्पन्न भएको व्यक्तिलाई पनि भारत भनिन्छ यहाँ भगवानले अर्जुनलाई भरत वंशमा उत्पन्न भएको हुनाले भारत शब्दले सम्बोधन गर्नुभएको छ कृष्णले अर्जुनलाई पनि भारत भन्नुभएको छ सञ्जयले धृतराष्ट्रलाई पनि भारत शब्दले सम्बोधन गर्दछन् गीतामा र भारत नाम जुन छ यो नाम चाहिँ कसको नामबाट भयो यहाँ गीतामा आएको भारत चाहिँ इन्डिया भारतवाला नाम होइन किनकि कुरुवंशमा पहिले एकजना भरत नाम गरेका राजा भए उनकै वंशमा आएको हुनाले अर्जुनको धृतराष्ट्र त्यो कौरव वंशमा आउनेहरूलाई भारत भनेर भनियो तर नाम भारत भएको चाहिँ ऋषभदेवका छोरा आर्षभ भरतका कारणले र भरत पनि रामानुज भरत पनि छन् दुष्यन्त शकुन्तला पुत्र भरत पनि छन् ऋषभदेवका छोरा आर्षभ भरत पनि छन् यी आर्षभ भरत ऋषभदेवले पनि तपस्या गरेर शासन गरेको नेपालको चितवनको भरतपुर हो अनि उनका छोरा राजर्षि भरतले पनि पृथ्वीभरि नै एक छत्र शासन गरेको ठाउँ चितवनको भरतपुर हो त्यसैले यो भारत नामको असली उत्तराधिकारी चाहिँ नेपाल हो यो कुरा मैले भारतीय सञ्चार माध्यमबाट भारतकै प्रसिद्ध च्यानल आस्थाबाट र संस्कारबाट धेरै पटक यो कुरा भारतीय जनहरूले नै बुझ्ने गरी धेरै पटक बोलेको छु हाम्रा देशका शासकहरू धर्मलाई गहिरोसँग नबुझ्ने धर्मको निर्णय गर्ने क्षमता नभएको हुनाले नै यस्तो भएको त्यहाँका शासकहरू गहिरो धर्ममा निष्ठा राख्ने भगवान्मा विश्वास गरेर कर्म गर्ने भएको हुनाले अध्यात्ममा वर्तमान इन्डियाले धेरै ठुलो तरक्की प्रगति उन्नति है निरन्तर अग्रगमन गरिरहेको छ जहाँ अध्यात्म हुन्छ त्यहाँ भ्रष्टाचार शून्य हुन्छ जहाँ भ्रष्टाचार शून्य हुन्छ त्यहाँ विवेक प्रधान सुशासनको स्थापना हुन्छ र त्यहाँका जनता खुसी पनि हुन्छन् त्यहाँ समृद्धि पनि आउँछ प्रोस्पेरिटी पनि आउँछ पहिला अध्यात्म चाहिन्छ देश निर्माणका लागि पाइला पाइलामा मन्दिर थुम्का थुम्कामा गुम्बा व्यक्तिभन्दा धेरै देवता घरभन्दा धेरै मन्दिर यो हाम्रो संस्कृति हो हाम्रो गौरवमय इतिहास हो यसलाई बचाउँ यहाँको विविधतालाई बचाउँ
टोनी हेगन जसले नेपालको बारेमा धेरै गहिरो अध्ययन गरे, स्विस जियोलोजिस्ट स्विजरल्यान्डका भूगर्भवेत्ता हुन्। उनले नेपालको धेरै वर्ष लगाएर अध्ययन गरिसकेपछि उनले नेपालबारे अभिव्यक्ति दिएका थिए, म यो कुरा भन्न कहिल्यै हिचकिचाउँदिन कि संसारमा सबैभन्दा सुन्दर र सबैभन्दा विविधताले भरिएको देश, म अङ्ग्रेजीमै सुनाउँछु, आई नेभर हेजिटेट टु से द्याट नेपाल इज द मोस्ट ब्युटिफुल एज वेल वेरिड कन्ट्री इन द वर्ल्ड, पुरै पृथ्वीमा सबैभन्दा सुन्दर देश। हामीले त भाषण गर्दा स्विजरल्यान्ड बनाउने भन्छौँ, कसैले सिङ्गापुर बनाउने भन्छौँ, विश्वमा सबैभन्दा सुन्दर देश, विश्वको सबैभन्दा विविधताले भरिएको देश, अघि राजु अधिकारीले भन्दै हुनुहुन्थ्यो, एयरपोर्टबाट झर्न नपाउँदै चारै यसको उत्तरी भूभागमा दिव्य हिमालयको दर्शन छ, छैन त? हिमालयको दर्शन गर्दै पशुपतिनाथको शरणमा नजिकै झरिन्छ, यहाँ विमानस्थलबाट झर्दा यस्तो सुन्दर देश जहाँ पाइला पाइलामा स्वर्गको आभास छ, है? दुई लाइन हामीले गाउँ अनि हाम्रा आदरणीय व्यक्तित्व जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, जहाँ ढुङ्गा ढुङ्गामा स्वर्गको आभास छ, त्यो देश मेरो हो, त्यो देश मेरो हो, त्यो देश मेरो हो, त्यो देश मेरो हो, जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, जहाँ ढुङ्गा ढुङ्गामा स्वर्गको आभास छ, त्यो देश मेरो हो, त्यो देश मेरो हो, त्यो देश मेरो हो, त्यो देश मेरो हो। नेपाल जननीको राष्ट्रदेव पशुपतिनाथ भगवानको सम्मानित भक्त सज्जन महानुभावहरू, हाम्रो यो पवित्र अनुष्ठानको आयोजना एउटा ज्ञानको गङ्गा बगाउनका लागि, हामीमा आध्यात्मिक चेतनाको आलोक छर्नका लागि, हाम्रो मर्न लागेको संस्कारलाई नवजीवन दिनका लागि, हाम्रो वैदिक संस्कृतिको प्राणलाई पुनर्जीवित गर्नका लागि आयोजना गरिएको हो भने अर्कोतिर उपचारको अभावमा गरिबीका कारण आफ्नो रोगको निदान गर्न नसक्ने, उपचार गरेर खर्च गरेर उपचार गर्न नसक्ने विपन्न गरिब व्यक्तिहरूको उपचारको निःशुल्क उपचारको लक्ष्य लिएर गरिएको छ। यस्तो पवित्र अनुष्ठानमा जहाँको ज्ञान, जहाँको आध्यात्मिक चर्चा, जहाँको परोपकार, जहाँको सेवा, यी सबै कुराहरू हाम्रा लागि ग्रहणीय छन्, हाम्रा लागि मननीय छन्, हाम्रा लागि स्तुत्य छन्, हाम्रा लागि अनुसरणीय छन्, अनुकरणीय छन्, यो कुरा हामीले बुझेर यो पवित्र अनुष्ठानलाई सफल गराउँ। राष्ट्रगुरु योगी नरेन्द्रनाथले नेपाललाई जो वैदिक साम्यवाद, वेदोक्त साम्यवाद, वेदले बताएको साम्यवाद, घाँस बाँस र कपासको समताले मात्रै के को समानता हुन्थ्यो र कपासको कुरा गरे, होचो व्यक्तिलाई र अग्लो व्यक्तिलाई, चार फुट पाँच फुटको व्यक्तिलाई र छ फुट सात फुटको मान्छेलाई बराबर कपडा दियो भने के हुन्छ होला? दुइटैको देहाल हुन्छ, एउटाले लतार्दै हिँड्छ, एउटाले घोडा घोडासम्म गरेर हिँड्छ, त्यो समताको कुनै अर्थ छैन। समताको अर्थ हो यथायोग्य व्यवहार, न्यायोचित व्यवहार। हात्तीलाई र बाख्रालाई समान गर्नुपर्छ भनेर खानेकुरा समान दिनुभयो भने दुइटै मर्छ। हामीले साम्यवाद बुझेकै छैन, हामीलाई समाजवाद थाहै छैन। समाजवाद के हो? गुरुकुलमा गएर हेर्नुहोस्, जहाँ राजाका छोरा, जनताका छोरा एउटै गुरुकुलमा एउटै सेवा गरेर एउटै सुविधा पाएर गुरुकुलमा बसेर अध्ययन गरिरहेका हुन्छन्।
समाजवाद त्यो हो जहाँ सबैका लागि समान व्यवहार छ। त्यसैले त्यसैले हामी सबै मिलेर राष्ट्रगुरु कालीकोटको लालुग्राममा जन्मिएर मृगस्थलीमा आफ्नो जीवनलाई पूर्णाहुति गर्नुहुने राष्ट्रगुरु योगी नरेन्द्रनाथ जसले सबै देशभर तीर्थ यात्रा गरेर इतिहास सङ्कलनको कार्य गर्नुभयो, पुरातत्व इतिहासको खोज अध्ययन अनुसन्धान गरेर यो देशको इतिहास निर्माण गर्ने कार्यमा ठुलो भूमिका निर्वाह गर्नुभयो, उहाँका अपूर्ण सपनाहरू छन्, उहाँको अधुरो चाहना छ, त्यो पुरा गर्नुपर्छ। यो देशमा कोही भोकै मर्न नपरोस्, यो देशमा कसैले उपचार नपाएर मर्न नपरोस्, सबैले योगद्वारा अध्यात्ममा जोडियुन्, योगद्वारा शरीरलाई स्वस्थ राखुन्, सबैमा त्यो आध्यात्मिक आलोक र चेतनाको विकास हुन सकोस्, यही यहाँहरूलाई म निवेदन गर्दछु। अब हामी चार अध्यायसम्म आज हामीले गीता सुन्यौँ। हाम्रा केही विशेष पाहुनाहरू हुनुहुन्छ, यसो उहाँहरूका दुई तिन मिनट कुराहरू सुन्नुपर्छ होला सायद, र समय पनि भइसकेको छ। केही बेरमै अब हाम्रो आरतीको समय पनि हुनेछ। आज पुरा चार बजेसम्म धेरै लामो प्रवचन सत्सङ पनि भयो, पुरै चार घन्टा। सुरुमा आनी छोइङ दिदी आएर अत्यन्त सुन्दर भजनहरू गाएर अत्यन्त दिव्य भावले युक्त बनाएर जानुभयो। त्यसपछि अनेकन व्यक्तिहरूको आउने र जाने क्रम जारी रह्यो। यहाँहरू सबैलाई नमन छ, स्वागत छ। अब आफ्ना केही दुई शब्द शुभ भावना शुभकामनाका शब्द राख्नका लागि आदरणीय प्रेम कैदीज्यूलाई म अनुरोध गर्दछु। यो गीता ज्ञान विज्ञान नेपाल महिमा महायज्ञ का यो अहिले जुन सञ्चालन गर्नुभएको छ हाम्रो आदरणीय चैतन्य कृष्णजी महाराजले, यो एकछिनमा बस्दा पनि मलाई चाहिँ नि साह्रै आनन्द आयो र उहाँका जुन प्रकारको एउटा चाहिँ नि हिमालको कुनै हिमनदी जस्तो सलल बग्ने उहाँको विद्वता देखेर पनि म साह्रै मोहित भएँ र गुरुले जुन वाणीबाट हामीहरूलाई एउटा पवित्र बनाउने काम गर्नुभयो त्यसको त आफ्नो ठाउँमा त्यसको महत्त्व छँदैछ। तर मैले यहाँ सुने उहाँले नेपाल राष्ट्रलाई एउटा गौरवान्वित गर्ने जुन इतिहास जुन शास्त्र सम्मत इतिहासको व्याख्या गर्नुभयो त्यसले पनि यहाँ धेरै ठुला आफूलाई इतिहासकार आफूलाई पत्रकार आफूलाई तत्त्वज्ञानी आफूलाई चाहिँ शोध वैज्ञानिक भन्ने मान्छेहरूले पनि एउटा अङ्ग्रेजीमा एउटा शब्द हुन्छ त्यो शब्द हो रिफ्रेसमेन्ट कोर्स भन्छ क्या, ज्ञानलाई पुनर्ताजीकरण गर्ने पुनर्ताजगी गर्ने त्यस्तो प्रकारको चाहिँ नि क्षमता चाहिँ नि चैतन्य कृष्णजी महाराजको मैले अनुभव गरेँ र मलाई यहाँ बोलाइदिनु भएकोमा र मलाई यहाँ चाहिँ नि श्रोताको रूपमा आफ्ना वाणी सुनाउनु भएकोमा म गुरुलाई कोटि कोटि नमन गर्छु।
र यो हाम्रा बुढापाकाहरूले सत्सङ्ग गर्नु भन्थे। यहाँ चाहिँ नि आयो भने त्यो असली सत्सङ्ग हुने रहेछ। यहाँ अहिले के भइराखेका छ नेपालमा, नेपालको अहिलेको रोग के हो? हाम्रो कालीकोटमा एउटा गीत छ क्या, जुम्ला कालीकोटतिर, यो नमस्कार अदालत कन नमस्कार मालकन उक्त मुलो जान्दा छौ कि समय सालकन भन्ने एउटा गीत छ क्या। समय सालको औषधि तिमीहरूलाई थाहा छ भन्दाखेरि, त्यो मानसिक रूपमा हाम्रा मानसिकतामा आएका सबै प्रकारका विकृतिहरूलाई साम्य गर्न सक्ने क्षमता हाम्रा आदरणीय गुरु चैतन्य कृष्णजी महाराजमा रहेछ। त्यसैले म के चाहन्छु भने, यहाँ आयोजक मित्रहरूले 77 जिल्लामा गुरुलाई पुर्याउनु पर्छ र धेरै धेरै नेपालीहरूको कल्याण हुनेछ भन्ने मलाई लाग्यो छ। र अर्को कुरा म के आज भन्न चाहन्छु भने, खास गरी गुरुले जुन मलाई 2 मिनट यहाँ समय बक्स्यो त्यसप्रति आभार व्यक्त गर्दै म के भन्न चाहन्छु भने, नेपालको अहिलेको समस्या के हो? अहिलेको समस्या छ हो हामीमाथि एउटा अन्तर्राष्ट्रिय षड्यन्त्र भइरहेको छ, त्यसको नाम हो तपाईँको चाहिँ कन्भर्जन वार अङ्ग्रेजीमा भन्छ, धर्मयुद्ध लादिएको छ हामीमाथि। र त्यो धर्मयुद्ध लादिएको बारेमा हामीलाई ज्ञानै छैन। त्यसैले मेरा एउटा मित्र हुनुहुन्छ वैज्ञानिक डाक्टर तिलक श्रेष्ठ भन्ने, उहाँ भर्खरै अमेरिकाबाट आउनुभएको छ र हामीलाई क्रिस्चियनहरूले मुसलमानहरूले यसरी बेकुप बनाउँछन् कि त्यो एउटा उनीहरूको टेक्निक छ अरे, जसलाई एपोलोजेटिक्स भन्छ। एपोलोजेटिक्स यस्तो षड्यन्त्र कपट मन्त्र भन्छौँ नि हामीले, त्यस्तो प्रकारको कपट मन्त्र क्रिस्चियनहरूले तपाईँको अझ अमेरिकामा अहिले डरलाग्दो अर्को एउटा ग्रुप आएको छ, त्यसलाई भन्छ इलुमिनाती। तिनीहरूले त धर्म संस्कृति मान्दै मान्दैनन्, परिवार मान्दै मान्दैनन्, देउतालाई मान्दै मान्दैनन्, एउटा प्रेत छ लुसिफर त्यसलाई मात्रै मान्छन् र सबैलाई चाहिँ समाप्त गर्ने मानवतालाई नै, मानव जातिलाई, मानव सभ्यतालाई भनेर आएको छ। पश्चिममा त्यस्ता खतरनाक रोगहरू आइरहेका छन्, ती रोगहरूबाट मुक्त कसरी हुने? आफ्नो ज्ञान आफ्नो संस्कृति आफ्नो धर्म थाहा पाउनु पर्यो। त्यो धर्ममा कुनै प्रकारको संशय गर्नु भएन, त्यो धर्ममा निष्ठा राख्नु पर्यो भनेर आज गुरुले यहाँबाट अघि भन्नुभयो। उहाँका धेरै प्रवचनहरू मैले सुन्ने अवसर पाइनँ, तर अहिले अन्तिम बेलामा उहाँले जुन कुरा गर्नुभयो त्यसबाट के कुरा पत्ता लाग्यो भने, कि हामीले हाम्रो धर्म संस्कृति हाम्रा देवता हाम्रो सभ्यता हाम्रो संस्कृतिप्रति कुनै प्रकारको संशय भाव नराखेर तिनीहरूलाई ग्रहण गर्नु पर्यो। त्यो मार्गदर्शन गुरुले यहाँ दिइराख्नु भएको छ र यस्तो मार्गदर्शन यो संसारको कुनै पनि विश्वविद्यालयमा प्राप्त गर्न नसकिने, संसारका कुनै पनि पिएचडी गरेका ठुला ठुला डक्टरको सभामा पाउन नसकिने ज्ञान गुरुले यहाँ चैतन्य कृष्ण गुरु महाराजले जसरी यो ज्ञानको सागर बगाइरहनु भएको छ, त्यसलाई ग्रहण गर्नका लागि तपाईँहरूले घर घरबाट आफ्ना बच्चा, मेरा बच्चा बिग्रे, मेरी श्रीमती बिग्री, मेरो छोरी बिग्री भनेर तपाईँ चाहिँ नि चिन्ता गरेर आफू टेन्सन लिएर बिरामी हुनु पर्दैन। चैतन्य कृष्ण महाराज जस्ता एउटा ज्ञान गङ्गा बगाउने महान विद्वानहरूको कुरा सुन्न आउनुहोस्, यहाँ सत्सङ्ग गर्नुहोस्। मैले त्यो तपाईँहरूलाई सल्लाह दिन चाहे र त्यसबाहेक मैले के भन्न चाहन्छु भने, तपाईँहरूलाई केही व्यावहारिक कुरा पनि गर्न चाहन्छु। व्यावहारिक कुरा के हो भने, अहिले नेपालमा पहिले त एक थरी एउटा राजनीतिक नेताहरूलाई दिल्लीमा जम्मा गरेर 12 बुदे गराएर यहाँ चाहिँ तपाईँको यो के गरियो भन्दाखेरि, यहाँ धर्मनिरपेक्ष बनाइयो नेपाल हिन्दू राष्ट्रलाई। त्यसपछि गएर अहिले के भइराखेको छ भन्दाखेरि, जब जनदबाब बढ्यो
हिन्दू राष्ट्र चाहिन्छ भनेर जनदबाब बढेपछि यहाँ एकथरी राजाको नाम बेचेर हिँड्ने दलहरूले के भनेर आए भने धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र। अब धार्मिक स्वतन्त्रता दिएपछि क्रिश्चियन र मुसलमानसँग त पैसा छन्, उनीहरूले सबलाई किनिदिन्छन्। त्यसैले यो धार्मिक स्वतन्त्रता भन्ने क्रिश्चियनकै नारा हो, यो मुसलमानकै नारा हो, यो विदेशी साम्राज्यवादीहरूको नारा हो, हाम्रो धर्म संस्कृति मास्ने। त्यसैले आफूलाई हिन्दूवादी भन्ने, आफूलाई राजावादी भन्ने, आफूलाई राष्ट्रवादी भन्नेहरूले पनि हाम्रो धर्म संस्कृतिलाई अझ खुला रूपमा बिक्री वितरण गर्ने काममा लागेको देख्दाखेरि राजनीति भन्ने के हो त भन्दाखेरि एकजना नेता थिए तिनले नै धार्मिक स्वतन्त्रताको कुरा गरिरहेका छन्, राजेन्द्र लिङ्गदेन। उनले के भने भने संसदमा बसेर नेताहरू सबै चोर हुन्, पार्टीहरू सबै चोर हुन्, यिनीहरू सब सिंहदरबारमा बस्ने चोर हुन् भनेर उनले भने। म अहिले यो गुरुको पवित्र मञ्चबाट कसैलाई गाली र कसैलाई प्रशंसा गर्न मलाई त्यति राम्रो लागिरहेको छैन, म क्षमा चाहन्छु। तर म के भन्न चाहन्छु भने धर्म तपाईँको धार्मिक स्वतन्त्रता भन्ने कुरो हुँदैन। नेपालमा नेपालकै धर्म चलाउनु पर्छ, अमेरिकामा धार्मिक स्वतन्त्रता गरून् न उनीहरूले, बेलायतमा गरून् न, रुसमा गरून्, हामीलाई केही खाँचो छैन। तर हामीलाई धार्मिक स्वतन्त्रता भन्ने कुरो हामीलाई चाहिँ नि हामीलाई के चाहिएको छ भने हामीलाई धार्मिक स्वतन्त्रता चाहिएको छैन, हामीलाई हिन्दू राष्ट्र चाहिएको छ। र हिन्दू राष्ट्र भनेको तपाईँको कैलाश पुराण पढ्नुपर्छ, काङ्ग्री कार्चाक, जसमा कर्णाली नदीलाई सिन्धु नदी भनिएको छ र अहिलेको सिन्धुलाई सीता। त्यही कर्णाली नदी किनारमा शिवले ब्रह्माण्डमाथि शासन गरेका हुन्, महादेवले ब्रह्माण्डमाथि देवादिदेवले शासन गरेको त्यो सिन्धु नदीको किनारबाटै सारा हिन्दू धर्म संस्कृति आएको छ। र हिन्दुत्वको बारेमा म कुनै बेला पछि तपाईँहरूलाई समय लिउँला, आज कार्यक्रमबाट तपाईँहरू थाक्नु भएको छ, म धेरै लामो यहाँ समय लिन चाहन्न। तैपनि मलाई जुन बोल्ने अवसर यहाँ गुरुबाट प्रदान भयो र जुन सम्मान प्राप्त भयो, जुन आयोजकहरूले मलाई सम्मान दिनुभयो, म तपाईँहरूप्रति धेरै धेरै आभारी छु र तपाईँहरूको सम्पूर्ण सफलताको कामना गर्दै म आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु। जय गोरख। जय जय काली, जय जय गोरख। हामी सबैभित्रको त्यो गोरखलाई जगाउनु छ, हामीभित्रको त्यो रणचण्डीलाई जगाउनु छ, हामीभित्रको त्यो अदम्य दुर्गा शक्तिलाई जगाउनु छ र यो देशको सुमङ्गल गर्नु छ। अत्यन्त प्रखर अभिव्यक्ति दिएर, अत्यन्त गहन भाव यहाँ अभिव्यक्त गरेर जानुभएका आदरणीय सम्मानित प्रेम कैदीज्यूलाई धेरै धेरै धन्यवाद। जोरदार ताली बजाइदिनु होला। विश्व हिन्दू परिषदका अध्यक्ष आदरणीय देवराज बुवाको पनि दुई शब्द सुन्न पाए हुन्थ्यो भनेर यहाँ मलाई चिट आएको छ, उहाँको पनि दुई शब्द राख्नका लागि म अनुरोध गर्दछु। हाम्रो डाक्टर हरिचन्द्र कमली दाजी अब भोलिदेखि यहीँ आउनुहुन्छ अनि पछि उहाँले सुनाउनुहुन्छ। गीतामै पिएचडी गर्ने मान्छे गीतालाई छोडेर यताउता दायाँ बायाँ जानु भएन, सबै छुट्टी लिनु छ। मेरो घर धरान हो, हिजो बेलुका मात्रै म धरानबाट यहाँ आइपुगेको। बिहान मलाई मेरा मित्र प्रेम कैदीजीले फोन गर्नुभयो, हामी भेट्नुपर्छ है, तिन चार बजीतिर कतै भेट्नुपर्छ है, तिन बजीतिर भेट्नुपर्छ भनेर उहाँले भन्नुभयो। म पनि उहाँलाई खोज्दै आइपुगेँ अनि उहाँले भन्नुभयो लु यता जानुपर्छ। काठमाडौँ आएपछि पशुपतिनाथको आँगनमा जानुपर्छ, भगवान् पशुपतिनाथको दर्शन गर्नुपर्छ। यहाँ विभिन्न खालका क्रियाकलापहरू भइरहेका हुन्छन्, यहाँ शास्त्रास्त्र भइरहेका हुन्छन्, यहाँ दान दिनेले दान दिइरहेका हुन्छन्, दान माग्नेले मागिरहेका हुन्छन्, खानेले खाइरहेका हुन्छन्, चोर्नेले चोरिरहेका हुन्छन्, भगवान्ले ककलाई के काम अराएको छ त्यो काम सबै यहाँ भेला भएर गर्छन्।
या मरिरहेका छन् या बाँचिरहेका छन् जन्मिरहेका छन् हुने कुरा भइरहेका छन् रुइरहेका छन् हाँसिरहेका छन् कोही भगवान्को दर्शन गर्न पाएकोमा गल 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 हाँसिरहेका हुन्छन् कोही चाहिँ आफ्नो आफन्तलाई डराउनु परेको दुःखले पीडित भएर बसिरहेका छन् एउटा ठुलो यो भगवान्को लीला हो यो त्यो लीला क्षेत्रमा गएर दर्शन गरेपछि पुण्य प्राप्त हुन्छ लोहिन भनेर उहाँले मलाई ल्याउनु भएको थियो यहाँ आउँदा त कस्तो अचम्म भने मैले आजसम्म यसरी चैतन्य कृष्ण महाराजको यति नजिकबाट मैले दर्शन गर्ने मौका पाएको थिएन महाराजजी मैले यहाँको बारेमा प्रशस्त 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 सुनेको छु सायद फोनमा पनि एक दुईपटक कुनै प्रसङ्गमा कुराकानी त भयो होला तर आजको मेरो सम्पूर्ण यो चाहिँ नि दिनको उपलब्धि के भने चैतन्य कृष्ण महाराजको मैले दर्शन गर्न पाएँ म धेरै धेरै आभारी छु महाराज अब यहाँ उभिएर म त यहाँ उभिन आएको होइन यो त यहाँ गलत काम भइरहेछ यो राम्रो काम होइन यहाँ त चैतन्य कृष्ण महाराजले पुराण भन्दै हुनुहुन्छ भनेर उहाँले मलाई झुक्क्याएर ल्याउनु भयो पुराण सुन्न जाउँ भनेर ल्याउनु भयो अनि उहाँले त्यहाँ हाम्रो आयोजकलाई मेरो नाम टिपाएर मलाई बोल्न लाउनु भयो म पण्डित हो म चैतन्य कृष्ण महाराज जस्तो हो यहाँ उभिएर बोल्ने उहाँलाई मात्रै अधिकार हो बोल्ने यसरी बोल्ने हामी तपाईँ त सबै सुन्ने हो त्यहाँ बसेर सुन्नुपर्ने मान्छे मलाई हेर्नु छ किचिक्क पारा यो ल्याएर उभिराख्नुभयो अब म सानो केटाकेटी भए त रुइदिन्थेँ ट्याट यसमा म बोल्न सक्दिनँ जान्दिनँ भन्थेँ 80 वर्षको मान्छे उहाँभन्दा पनि जेठो अब रुँदै हिँड्दा उहाँले भने बा के गरेको यो भन्नु होला भन्ने डर पनि छ अनि त उमेरको कारणले पनि उभिनै पर्यो सानो बच्चा भए रुँदै जान भाग्न मिल्थ्यो यति नै कुरा गरौँ यहाँ गीता शब्द यहाँ सबभन्दा अगाडि गीता छ म सबभन्दा पहिले के अनुरोध गर्छु नि गीताको उत्पत्ति कुन अवस्थामा भयो यहाँहरू एकछिन ध्यान दिनुहोस् है गीताको उत्पत्ति कुन अवस्थामा भयो भन्दा एकातर्फ सबभन्दा ठुला संसारका सबभन्दा ठुला महारथी भनेको भीष्म उनीले इन्द्रलोकमा गएर इन्द्रलाई पनि जितिरहेका थिए परशुरामका चेला हुनुहुने उनको जमानामा उनीभन्दा ठुलो धनुर्धर कोही पनि थिएन थियो महाराजी थिएन उनी छौन्दैले उनलाई कसैले जित्न सक् उनको प्राण रहँदैले उनलाई कसैले जित्न सक्दैन थियो त्यति शक्तिशाली भगवान्का चाहिँ नि अवतार पनि हुन्थे नि भीष्म पितामह एकातर्फ अर्कोतर्फ उनकै अत्यन्तै नजिकको प्रिय उनी जत्तिकै उनकै छेउछाउमा पुग्न सक्ने उनको अत्यन्त प्यारो नाति अर्जुन अत्यन्तै प्यारो नाति अर्जुनको त्यस बेलाको समयमा सबैभन्दा प्रेम गर्नुपर्ने सबैभन्दा एकदम आदर गर्नुपर्ने जब सबैभन्दा नजिकको रहेको भनेको भने भीष्म पितामह भीष्म पितामहको सबभन्दा नजिकको भन्दा अर्जुन यी दुईटालाई नियतिले के गरिदियो भने एकले अर्कालाई नमारी नहुने भनेर युद्धको मैदानमा उभ्याइदियो त्यस बेला सम्झिनुहोस् त त्यो अर्जुनले धनुर्बाण आफ्नो हजुरबुवालाई हान्नु पर्ने अवस्था उहाँको मनमा के बितिरह्यो होला के बितिरह्यो होला हामीले चिनेको एउटा इष्टमित्रलाई एउटा इष्टमित्रले कुट्ने भयो भन्दा त के गरेको त्यसलाई कुटेछन् अमै त्यसो हो र हुँदैन त्यो त राम्रो मान्छे त्यो भन्छन् यहाँ त अर्जुन धनुबाण लिएर म मेरा सबैभन्दा प्रिय सबभन्दा नजिकका त्यत्र महान भीष्म पितामा मार्छु भन्दा अर्जुनलाई त्यहाँ उभ्याइएको छ एकातर्फ अर्कोतर्फ अत्यन्तै प्यारो नाति अर्जुनलाई मार्न मात्र भीष्म पितामा चाहिँ धनु लिएर उभिया छन् त्यस्तो बेलामा गीताको उत्पत्ति भएको छ यहाँ पण्डितजीहरू गीताको व्याख्या गर्दा हलुवा खान्छन् अनि यसो केरा पनि खाउँछन् गीता भनेको बुझ्नुभयो कि बुझ्नु भएन भन्दै व्याख्या गरिदिन्छन् कस्तो बेलामा गीता उत्पत्ति भएको छ त्यो अवस्थालाई हामी ध्यान दिउँ त हलुवा खाँदै केरा खाँदै सुठुनी तासेको सुठुनी उसिनेको आलु खाँदै गीताको व्याख्या गर्न सकिन्छ व्यासर्चन गर्न सकिन्छ त्यो स्थिति त्यो अर्जुन र भीष्म पितामा ले गर्नु अनुभव गर्नु परेको अवस्था कस्तो थियो होला त्यस्तो अवस्थामा उत्पत्ति भएको गीतामा के भनिएको छ भने जतिसुकै अरू लामा 18 अध्यायमा जे कुरा गरे पनि तिमीले के गर्नुपर्छ भने अर्जुन आफ्नो स्वधर्म पालन गर्नु भनेको छ गीतामा सबै के कुरा छन् पण्डितजीले जान्नुहुन्छ मैले जाने यति हो कि त्यो स्वधर्म पालन गर्नु स्वधर्म है तिम्रा पुर्खाले पालन गरेको धर्म तिमी पालन गर त्यो धर्मभन्दा बाहिर तिमी विचलित नहौ नि सबै मान्छे चाहिँ गीता पढ्छन् गीताकोलाई चाहिँ मान्छन् पनि तर त्यो गीतामा भगवान् कृष्णले भनिएको छ स्वधर्म पालन गर स्वधर्म है स्वधर्म पालन गर्नुपर्छ भन्ने ज्ञान चाहिँ कता जान्छ त फेरि त्यस कारणले गीताले स्वधर्म पालन गर्नु भनेर हामीले सन्देश दिएको छ यस्तो बेलामा गीतालाई एउटा विज्ञानको रूपमा गीतालाई एउटा ज्ञानको रूपमा यहाँ प्रस्तुत
गरिदै छ हाम्रो गुरुले यसको बारेमा व्याख्या गरिदिराख्नु भएको छ हामी आएर यहाँ व्याख्या सुनिरहनु पर्छ र हामीले यसबाट ज्ञान प्राप्त गर्नुपर्छ र यो आयोजक जसले यस्तो उत्साह साथ यस्तो जागर लिएर यसको पक्षमा चर्चा गराउनु पर्छ गीताको पक्षमा चर्चा गराउनु पर्छ गीता ज्ञान र विज्ञान हो भन्ने कुरामा चर्चा गराउनु पर्छ जनतामा चेतना भर्नु पर्छ अहिले भर्खर जन्मेका बच्चाहरूलाई मेरो अवस्था 80 वर्ष पुग्न 80 वर्ष लाग्छ 80 वर्षको बिचमा गीताको अवस्था के हुन्छ समाजमा मेरा बाउको पालामा गीताको अवस्था के थियो मेरो पालामा के छ मेरा बाजेको पालामा कसरी उहाँले निष्ठापूर्वक मानन गर्नुहुन्थ्यो त्यो त जति जति पिँढी बढ्दै जान्छ समाजमा दूषित तत्त्वहरूले पनि हाम्रो अवस्थालाई बिगार्ने काम गरिरहेकै हुन्छन् बिगार्ने काममध्ये एउटा काम के हो भने अहिलेको हाम्रो राष्ट्रिय गान जो छ राष्ट्रिय गान सय फुगा सुगा फुल्का हामी एउटै माला नेपाली भनेर राष्ट्रिय गान छ मैले अहिले पनि एक ठाउँ भनेको थिएँ अरू लाइन त मलाई केही थाहा छैन त्यो लाइन चाहिँ मैले सम्झिनै पर्ने भयो सबै सय थुङ्गा फुलका हामी एउटै माला नेपाली अब म आमाहरू माला हुनुहुन्छ आमा हो सयवटा थुङ्गा फुल ल्याएर वरिपरि फुलका थुङ्गा सयवटा गनी गनी राख्नुहोस् त माला हुन्छ त्यो हुन्छ माला हुन्छ फुलका थुङ्गाले मात्रै माला हुँदैन त्यसको निम्ति धागो चाहियो सयवटा थुङ्गा फुललाई सँगसँगै जोडेर त्यसलाई जोड्नेमा चाहिँ धागो चाहियो क्या त्यो धागो देखिँदैन यसमा धागो देखिया छैन बाहिर धागो देखिँदैन फुलका थुङ्गा मात्रै देखिन्छ तर धागो बिना यो माला बन्नै सक्दैन सब झरेर खत्तम हुन्छ अहिलेको वर्तमानले हामीलाई के गर्छ भने सय सुगा फुलका मात्रै कुरा गर्छ धागाको कुरा गर्दैन यसको अर्थ के भने हाम्रो यहाँ भएको धर्म संस्कार संस्कृति परम्परा इतिहासलाई ध्वस्त गर्न चाहन्छ अहिलेको वर्तमान ध्वस्त गरेर नयाँ प्रकारको चाहिँ समाज ल्याएर सृजना गर्न खोज्छ यहाँनिर यस प्रकारले हामीले के सोच्नु पर्यो भने यो नेपालको धर्म संस्कार संस्कृति परम्परा र इतिहासको रक्षा गर्न यिनै यस्तै विद्वानहरूका सन्देशहरूलाई विद्वानहरूलाई ज्ञान प्राप्त गरेर हामीले अगाडि बढ्नुपर्छ हिन्दूको बारेमा अलिकति चर्चा भयो यहाँ योगी नरेन्द्रनाथको पनि चर्चा भयो मलाई योगी नरेन्द्रनाथले साह्रै मलाई पनि जस्तो धेरैलाई गरे जस्तै मलाई पनि साह्रै माया गर्नुहुन्थ्यो यहाँ मृगस्थलीमा लानुहुन्थ्यो लगेर मलाई एउटै ओढ्नेमा एउटै ओछ्यानमा कयौँ दिउँसम्म कानमा सुताउनुहुन्थ्यो के गरेको महाराज भन्दा म राति पढाउँछु क्या तिमीलाई पढाउने क्या मैले पढाउने भन्नुहुन्थ्यो र कुचु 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 कानमा भनिरहन्छ 2 बजे 3 बजेसम्म भनिरहनुहुन्थ्यो म निधाउन खोज्थेँ तर उहाँका ती जाँगरिला कुरा सुन्दाखेरि निधा पनि लाग्दैन थियो कयौँ दिनसम्म म उहाँ एउटै ओछ्यानमा सँगै एउटै ओढ्ने ओढेर म सुतेको छु र उहाँले भनेको एउटा कुरा मलाई सम्झना छ त्यो के भने हिन्दू धर्म भनेको के हो बाबु भने हिन्दू भनेको धर्म होइन हिन्दू भनेको सभ्यता हो हिन्दू भनेको हामी हिन्दू हौँ हाम्रो हिन्दू भनेको सभ्यता हो यो सिन्धु नदी यो जुन ठुलो सागर छ योभन्दा परतिर मुसलमानहरू बस्थे क्रिश्चियनहरू त छँदै थिएनन् त्यस बेलामा यो मात्रै संसार थियो यो संसार भइरहेको बेलामा यहाँ बाहुन छेत्री राई लिम्बू मगर गुरुङ तामाङ तपाईँको चाहिँ यादव मेहता जे जे छन् भारतदेखि नेपालका जति छन् यी सबैहरू हिन्दू सभ्यताभित्रका नागरिक हुन् हिन्दू सभ्यताभित्रका हिन्दू सभ्यता हो सिङ्गै हिन्दू सभ्यता अघि उहाँ गुरुले भन्नुभयो नि भारत त्यो ठुलो भारत त्यत्रा भरत राजाहरूले राज गर्दाखेरि ठुला ठुला पृथु राजा पृथु ओहो कत्रा ठुला राजा हुन् पृथु उनको त्यो त नेपाल राज्य जत्र त हाम्रो नेपालको माटो जति त उनका गाईका गोर्सी अरे भनेर गुरुहरूले नै भन्नुभयो गुरु होइन त नेपाल हाम्रो माटो जति नेपालको जति धरती छ त्यता उनका गाईका गोठ थिए अरे भने कस्ता राजाहरू छन् ती पृथ्वी भनेको उनी राजा भएको पछि कति वर्षसम्म पानी परेन अरे उनले ठुलो यज्ञ गरे अरे अनि पानी पर्यो अरे प्रजाहरू सुखी भए अरे यस्तै कुरा त नि पुराण भनेको पुराणमा यस्तै कुरा सुनिन्छ र हिन्दू भनेको हामी सम्पूर्ण जे जति छौँ यस क्षेत्रमा बस्ने मान्छेहरू हामी सबै हिन्दू हौँ हामीलाई भड्काएर जाति तातिमा टुटाएर हिन्दू भनेको यस्तो हो हिन्दू भनेको उस्तो हो हिन्दू भनेको त्यस्तो भनेर टुक्रा टुक्रा पारेर हामीसँग भएको शक्तिलाई कमजोर गराउनको निम्ति हामीलाई टुक्रा टुक्रा पार्ने काम गरियो वास्तवमा यहाँ क्रिस्चियनभन्दा बाहेक किन क्रिस्चियन कोही छँदै थिएनन् त्यस बेला हाम्रो हिन्दू सभ्यता हो या कोही मुसलमान छँदै थिएनन् त्यस कारण हाम्रो हिन्दू सभ्यता हुँदै हो अनि हामी हिन्दूहरूले अप्नाएको जुन परम्परा छ जो संस्कार छ जो संस्कृति छ जो भावना छ त्यो चाहिँ धर्म हो
धर्म भनेको भावना हो तपाईं हाम्रो धर्म के हो खोर्सानीको धर्म पिरो भएन भने त्यो खोर्सानी नै होइन त्यसको नाम अर्कै राखिदिनु पर्यो केरा भन्दै हुन्छ खोर्सानीलाई किन खाँदा पिरो छैन पिरो छ भने खोर्सानी भन्नु पर्यो यस्तै अब आगोले पोलो भने ए आगो रहेछ भन्नु पर्यो नभए अँगार भनिदिए पनि भइहाल्यो पोलेपछि न आगो भयो पोलेन त आगो भएन त्यहाँदेखि उसको धर्म के हो त्यस्तै हाम्रो धर्म के हो भने यो सम्पूर्ण यो धरतीका जति मानव छन् यी मानवको कल्याणको निम्ति अगाडि हिँडिरहनुपर्छ भन्ने भावना चाहिँ हाम्रो हिन्दू सभ्यता हो को भित्रको भावना हो त्यो चाहिँ हाम्रो धर्म हो यही अन्तर्गत रहेर यो कार्यक्रमको आयोजना गर्ने आयोजक मेरा मित्रहरू मेरा भाइहरू जसले यो कार्यक्रम जुन पवित्र उद्देश्य राखेर गर्नुभएको छ यो कार्यक्रममा उहाँले राख्नुभएको भावनाले सफलता प्राप्त गर्न सकोस् धेरै धेरैको सहयोग यसमा चाहिँ प्राप्त हुन सकोस् उहाँलाई उत्साह बढ्न सकोस् यस्ता कार्यक्रम अरू ठाउँ पनि गरेर गरौँ भन्ने हिम्मत बढ्न सकोस् हामीले उत्साहित गर्न सकौँ उहाँलाई यसै कुराको चाहिँ नै सफलता मिलोस् भन्ने मङ्गलमय शुभकामना टक्राउन चाहन्छु आदरणीय देवराज बुवालाई धेरै धेरै धन्यवाद विश्व हिन्दू परिषदका अध्यक्ष हुनुहुन्छ भर्खर मात्रै हाम्रा अत्यन्त ओजस्वी वक्ता तार्किक विश्लेषक र यो देशको बारेमा अत्यन्त गहन चिन्तन गर्नुहुने सनातन धर्मको अत्यन्त सुन्दर पृष्ठपोषण गर्नुहुने आदरणीय अधिवक्ता स्वागत नेपाल दाजी सपरिवार पाल्नु भएको छ आज चार पाँच घन्टा भइसक्यो सबै गइसकेपछि अन्तिममा आउनु भएको छ अब उहाँलाई हार्दिक स्वागत नमन उहाँका तर्कहरू उहाँका विश्लेषण सुनिरहँ जस्तो लाग्छ अत्यन्त भावपूर्ण छन् गम्भीर छन् अझ के भने धेरै गहिरोसँग संस्कृत भाषा अध्ययन गर्न नपाए पनि यति धेरै श्लोकहरू कण्ठ गर्नुभएको छ यो राज्य राष्ट्र व्यवस्थाका अनेकन प्राचीन श्लोकहरू गीता महाभारतका अनेकन पुराणका प्रसङ्गहरू त्यसलाई बडा सुन्दर व्याख्या गर्नुहुन्छ उहाँलाई स्वागत नमन हाम्रो समय त भइसकेको छ आरतीको अब हामीहरू आरती गर्दै आजको कार्यक्रम समापन गर्नुपर्ने चरणमा छौँ फेरि पनि विलम्बले आउनु भएको भए पनि दुई शब्द भए पनि सुन्नु हामीले पर्छ त्यसैले आदरणीय दाजुलाई पनि मैले दुई शब्द राख्नको लागि माथि नै बोलाएँ भो ठिक छ धेरै धेरै धन्यवाद हामी सबै मिलेर आरती गरौँ र फेरि अझै बाँकी छ आज तेस्रो दिन चार दिन पुरै गीताको प्रवचन बाँकी छ यहाँहरूलाई म एकदम आनन्दले समय निकालेर आएर गीताको प्रवचन सत्सङमा सहभागी बन्नका लागि र आफ्ना दिव्य भावहरू पनि आवश्यकता अनुसार यहाँ राख्नका लागि अनुरोध गर्दै अब आज हामी सबैजना मिलेर आरती गरौँ यहाँ डाक्टर कुमार दाहालज्यू पनि हुनुहुन्छ जो त्रिभुवन विश्वविद्यालयका केमिस्ट्री विषयका रसायनशास्त्र विषयका प्राध्यापक हुनुहुन्छ डाक्टर हरिचन्द्र गमली हुनुहुन्छ गीतामै विनिर्माणवादी शिक्षकको भूमिकामा श्रीकृष्णको तत्त्वलाई प्रतिपादन गरेर उहाँले विद्यावारिधी गर्नुभयो भर्खरै मात्रै अमेरिकाबाट उहाँको यो सुन्दर अनुसन्धान जर्नलमा प्रकाशित भयो त्यस्ता आदरणीय अनेकौँ व्यक्तिहरू यहाँ हुनुहुन्छ सबैलाई नमन स्वागत एकजना मेरो पछाडि बसेको सानो बाबु मलाई सघाउने बाबु 10 वर्षमा 9 कक्षा पढ्ने बाबु यिनै हुन् यहाँहरूले युट्युबहरूमा देख्नु भएको छ आभास ढकाल हरि ओम चन्द्रमा मनसो जात कक्षो हो सूर्यो अजायत श्रोता हृदयुष प्रारक्ष मुखाग्नि रजायत नीली जोलिका कलाकार निर्मल शर्मा जी पनि आगमन छ उहाँलाई पनि स्वागत हरिको कृष्ण
पार्वती कंचन कालिया कपूर पारी सब ठीक भांति भांति तुम्हें विद्या गर्भिणम तुम्हें
सर्वं मम देव देवी प्रपन्नापि हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वे सोरि पाहि विश्वं तुमेश्वरी दे चराचरस्य काहेन वाचा मन सुन्दरे वा बुद्धात्मना वा प्रकृति सुहावत् करोमि अद्भुत सकलं परस्मि नारायणायेति समर्पयामि नारायणायेति समर्पयामि जलेन शीतलीकरणं यानि कानि जपापानि जन्मान्तर्कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे मन्त्रपुष्पाञ्जलिं हरिः ॐ माजनेन जगमयजन्त देवानि धर्म प्रथमान्यासन्नास्ते हनाकं महिमानः स्वतन्त्रजद्रपूर्वे साध्याः सन्ति देवाः रत्नैकल्पितमासनं हिमजलैः स्नानं च दिव्यम्बरं नानारत्नविभूषितं मृगमद मोदाङ्कितं चन्दनम् जाते चम्पक बिल्वपत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृदकल्पितं गृहतां सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्भाफलं पानकं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभु स्वीकुरु छत्रं चामरयोर्युगं व्यजनकं चादर्शकं निर्मलम् वीणाभिरिमृदङ्गकाहलकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणति स्तुतिर्बहुविधा एतत्समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजा गृहाण प्रभो आत्मा त्वं गिरिजामति सहचरा प्राणशरीरं गृहम् पूजाते विषयोपभोगरचना निद्रा समाधि स्थिति संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद्याद् कर्म करोमि तद्दखिलं सम्भूताराधनं करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयजं वा मानसं वा अपराधं विहितं विहितं वा सर्वमेतत्क्षमाक्षो जय जय करुणाब्दे श्रीमहादेव शम्भो जय जय करुणाब्दे श्रीमहादेव शम्भो मन्त्रपुष्पाञ्जलिं समर्पयामः उमाशङ्कर भगवान् को आराध्य दे पशुपतिनाथ को श्री कृष्णचंद्र भगवान को बाल मुकुंद भगवान को पुरुषोत्तम भगवान को हरिहर भगवान को हिंदू राष्ट्र नेपाल को वैदिक सनातन धर्म को सद्गुरुदेव महाराज को ओम नमः पार्वतीपतये हर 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 महादेव शंभो सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् ॐ शान्तिः शान्तिः शान्तिः।